नमस्कार। एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म अञ्जु चौधरी। सुरुमा प्रमुख समाचार। वर्षातका कारण सुदूरपश्चिमका पहाडी बस्तीहरू बढी जोखिममा। भिरालो जमिनमा बस्ने नागरिकले उच्च सतर्कता अपनाउन सरकारको आग्रह। अविरल वर्षाका कारण पश्चिम नवलप्रासीका धेरै स्थान जलमग्न। नारायणीमा आएको बाढीले सुस्ता बस्तीमा जोखिम बढ्दै। निषेधाज्ञाको समयमा मासु र अण्डाको माग घटेपछि डडेलधुराका कुखुरा व्यवसाय चिन्तित। आमदानी नहुँदा व्यवसाय नै सङ्कटमा। हालसम्म विश्वभरका करिब 21% मानिसले कोरोना विरुद्धको खोप लगाए। गरिब राष्ट्रका नागरिकले भने खोप पाउने मुस्किल। र युरोकपमा अहिले स्विडेन र स्लोभाकिया भिड्दै। आजै हुने दुई खेलमा क्रोएसिया र स्कटल्याण्ड पहिलो जितको रणनीतिमा। समाचार अब विस्तारमा। केही दिनदेखिको वर्षातका कारण विभिन्न जिल्लाका केही बस्तीहरू पहिरोको उच्च जोखिममा परेका छन्। राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार डोटी, बाजुरा, अछाम, डडेलधुरा, बैतडी, बझाङ र दार्चुला जिल्लाका धेरै बस्ती पहिरोको जोखिममा रहेका छन्। बाजुराका 100 बढी गाउँ बाढी पहिरोको उच्च जोखिममा रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्लाको खप्तर, छेडेदह, जगन्नाथ, हिमाली, स्वामी कार्तिक खापर, बढीमालिका गाउँपालिका, त्रिवेणी र बुढीनन्दा नगरपालिकाका विभिन्न गाउँका हजारौं परिवारहरू जोखिममा रहेका छन्। जिल्लाको 9 स्थानीय तहका 116 बढी गाउँ बाढी पहिरोको जोखिममा रहेका सहायक प्रमुख जिल्ला अधिकारी समीर भण्डारीले बताउनुभयो। यस्तै दाङको तुलसीपुर उपमहानगरपालिकामा रहेको पातु खोला क्षेत्र पनि बाढी र पहिरोको उच्च जोखिममा रहेको छ। यता लगातारको वर्षाले कर्णाली राजमार्गको कालीकोटदेखि दैलेख क्षेत्रको सडकको अवस्था कठिन बनेको छ। नदी आसपास तथा तटीय क्षेत्र भिरालो जमिनमा बसोबास गर्ने नागरिकहरूलाई उच्च सतर्कता अपनाउन सरकारले आग्रह गरेको छ। जडीबुटी संकलनका लागि पाटन गएका जुम्लाको पातारासी गाउँपालिका 4 एकजनाको मृत्यु भएको छ। घाइते 4 मध्ये 1 अवस्था जटिल रहेको छ भने अन्यको अवस्था सामान्य रहेको छ। मृत्यु हुनेमा अन्दाजी 34 सुक नेपाली रहेको पातारासी गाउँपालिकाका प्रशासकीय अधिकृत टेक बहादुर बोर थापाले जानकारी दिनुभयो। सम्पर्कमा आएका अन्यलाई घर फर्काउने प्रयास भइरहेको छ। भौगोलिक रूपमा अत्यधिक विकट र प्रतिकूल मौसमका कारण समयमा उद्धार गर्न कठिनाई भएको जुम्लाका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले बताउनुभयो। टुङटुङ लेकमा पालमा बसेका र ढुङ्गा खस्दा घाइते भएको प्रारम्भिक जानकारी आएको भनिए पनि यसअघि उनीहरू सम्पर्कविहीन भएका थिए। पश्चिम नवलप्रासी जिल्लाको सुस्ता गाउँपालिका वडा नम्बर 5 पर्ने सुस्ता बस्ती बाढी डुबानको उच्च खतरामा रहेको छ। निरन्तर परेको अविरल वर्षाका कारण नारायणी नदीमा आएको बाढीले सुस्ता बस्तीमा जोखिम निम्त्याएको हो। नवलप्रासी जिल्लाको सुस्ता गाउँपालिका वडा नम्बर 5 पर्ने सुस्ता बस्ती बाढी डुबानको उच्च खतरामा रहेको छ। बुधबार परेको अविरल पानीका कारण नारायणी नदीमा आएको बाढी सुस्तामा पसेपछि सुस्ता बस्तीका स्थानीयवासीहरू घर छाडेर भागेका थिए। भारतीय अतिक्रमणको चपेटामा परेको सुस्ता बस्ती हरेक वर्ष वर्षायाममा नारायणी नदीमा आउने बाढीले डुबानको खतरा समेत रहेको छ। 265 घरधुरी रहेको सुस्ता बस्तीको संरक्षणका लागि नेपाल सरकारले सुस्ता संरक्षण कार्यक्रम अन्तर्गत नारायणी नदी स्थित सुस्ता बस्तीतर्फ 2 तटबन्धन गरिसकेको छ भने बाँकी करिब 1,500 क्षेत्रमा तटबन्धन हुन नसक्दा सुस्ता बस्तीमा बाढी डुबानको उच्च खतरा रहेको छ। एजुगसँग जहाँ खडियाल बनिके यहाँसँग लिएके आगे उथारु टोलाके आगे तक एगो सेमरके पेड बा वहाँ तक मतलब एकदम खुल्ला जगह बा। थोड़ा सा भी पानी बढेला त आप लोग देखल जात वहाँ और जौन धनैया बा वहाँसँग पुरा घुस गेल बा नदी। सुस्ता बस्तीको थारुटोला क्षेत्रमा पर्ने नारायणी नदी किनारको करिब 1.5 किनारामा तटबन्धन गर्ने हो भने भारतीय सिमाना र नारायणी नदीले घेरिएको सुस्ताको 40,980 हेक्टर जमिन सुरक्षित हुनुका साथै सुस्ता बस्तीका करिब 3,000 मानिसहरू सुरक्षित हुने देखिन्छ। सुस्ता गाउँपालिकाले त्यसका लागि सम्बन्धित निकायसँग पहल गरिरहेको सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले बताउनु भएको छ।
यो स्थानीय तहले मात्रै गर्न सक्ने अथवा स्थानीय तहको आफ्नो सिङ्गल लगानीमा गर्न सक्ने अवस्था हैन। बाँकी रहेको जमिनमा तटबन्ध गरेर सुस्तालाई बचाउनका निमित्त पालिकाले सघन शहरी विकास कार्यालय चितवन र नारायणी नदी तटबन्ध चितवनलाई हामीले आग्रह गरिरहेका छौँ। यसअघि भारतले 14,000 हेक्टर नेपाली भूभाग अतिक्रमण गरिसकेको छ। सुस्तामा बाढी आएको बेला वर्षेनी हुने कटानले सुस्ता बस्तीमा लाखौँको क्षति भइरहेको छ। संघीयता आएपछि बल्ल तल्ल विकास निर्माणको गतिले फड्को मारेका बेला सुस्ता बस्तीमा बाढी पसेमा मानवीय क्षति र सम्पूर्ण संरचना ध्वस्त हुने खतरा रहेको छ। त्यसैले सुस्ता बस्तीको थारूटोला क्षेत्रमा पर्ने नारायणी नदी किनारको करिब 1.5 किलोमिटर किनारामा बेलैमा तटबन्धन गर्न जरुरी छ। कुष्माकर ढकाल, लुम्बिनी प्रदेश, नवलप्रासी। बाँकेको राप्ती सुनारी गाउँपालिकाले विपद व्यवस्थापन तयारीका बारेमा जिल्ला विपद व्यवस्थापन समितिलाई जानकारी गराएको छ। राप्ती सुनारी गाउँपालिका बाढीजन्य विपदको उच्च जोखिममा रहेको भन्दै आवश्यक पूर्व तयारीका लागि छलफल गरिएको हो। प्रमुख जिल्ला अधिकारी तथा विपद व्यवस्थापन समितिका संयोजक शिवलाल गेलालले डुबान कटानले जोखिम निम्त्याउने भएकोले जोखिमयुक्त स्थानहरूको पहिचान गरी योजना अनुसार काम अगाडि बढाउन आग्रह गर्नुभयो। कार्यक्रममा राप्ती सुनारी गाउँपालिका अध्यक्ष लाहुराम थारूले राप्ती सुनारीलाई विपदको उच्च जोखिम क्षेत्र घोषणा गरी बाढीजन्य विपद प्रतिकारका लागि छुट्टै योजना बनाएर अघि बढ्नुपर्ने बताउनुभयो। मुगु जिल्लाको सदरमुकाम गमगढी लगायतका दर्जनौ बस्तीमा विद्युत सेवा अवरुद्ध भएको छ। अविरल वर्षापछि आएको बाढीले बालेस्थित गमगढ जलविद्युतको मुहान भत्काएपछि विद्युत सेवा प्रभावित भएको हो। वर्षा नरोकिएकाले तत्कालै मर्मत गर्न अवस्था नभएकाले केही दिन विद्युत सेवा बन्द हुने गमगढ वितरण केन्द्रले जनाएको छ। विद्युत सेवा बन्द भएपछि सदरमुकाम गमगढी बजार र छायानाथ रारा नगरपालिकाका करिब 3 दर्जन बस्तीका मानिसलाई समस्या भएको छ। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईँले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईँको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। केही समय अघिसम्म अग्रज र ज्येष्ठ नागरिकलाई नयाँ पुस्ताले दिने सम्मान र गर्ने व्यवहार निकै सकारात्मक हुने गरेको थियो, तर अहिले अग्रजहरूलाई गर्ने व्यवहारमा नयाँ पुस्ताहरूले त्यो सम्मान दिन नसकेको गुनासो अग्रजहरूको छ। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। केही वर्ष अघिसम्म यो उखान नेपाली समाजमा खुबै चर्चित हुन्थ्यो। नयाँ पुस्ताले अग्रजहरूलाई सम्मान गर्दै उहाँहरूसँग भएको अनुभव अनुसरण गर्ने गर्दथे। पछिल्लो समय नयाँ पुस्ताले अग्रजहरूलाई सम्मान गर्नै छोडेको गुनासो केही अग्रजहरूको रहेको छ। ज्येष्ठ नागरिक संघ कैलालीका सचिव कुलबहादुर हमाल, आज ती बिचरा अचेत भएका आमा बाबुहरू ओछ्यानबाट तल खसे, उल्टियाँ छैन, चिसोमा चिसोले टिक्टु हुँदैछ, आमा छोराहरूले त्यहाँ गएर हेर्नुपर्ने, उनीहरूको स्याहार गर्नुपर्ने, त्यसको विपत्ति गर्नुपर्ने, त्यो हुँदैन। अहिले कस्तो छ भने तपाईँहरूले आफ्नो कर्तव्य गर्नुभयो, हामी आफ्नो कर्तव्य गर्छौँ, हाम्रो पनि बच्चा छन्, केटाकेटी छन्, हामीले आफ्नो लागि हेर्नुपर्छ। तपाईँले त के गर्नुभयो त, तपाईँले बच्चा जन्म आएपछि तपाईँले गर्नै पर्छ। यावत यस्ता निष्ठुर, यस्ता के कुसंस्कारी भावनाहरू अहिले देखिन्छ। जसरी सन्तान सानो हुन्जेल अभिभावक आमा बुबाहरूले ख्याल गरेका हुन्छन्,
उमेर ढल्किँदै जाँदा आमाबुबाहरूको हेरचाह गर्नु पनि सन्तानको जिम्मेवारी भए पनि कतिपय सन्तानले त्यसलाई बोझका रूपमा लिने गरेको उहाँले बताउनु भएको छ। कैलाली धनगढी उपमहानगरपालिका दुईका स्थानीय लक्ष्मी जोशीले अभिभावकहरूले नै सन्तानलाई नैतिकता सिकाउन नसकेका कारण नयाँ पिढीले अग्रजलाई गर्ने सम्मानमा केही कमी आइरहेको बताउनु भएको छ। पुर्खाले हामीलाई कस्तो सिकाएको थियो, ज्ञान ध्यान, आफ्नो अग्रजहरूलाई गर्नुपर्ने, देवी देवतालाई गर्नुपर्ने कुरा, घाटो इष्ट मित्र भन्ने कुराहरूमा धेरै फरक भएको छ। अहिले चाहिँ हाम्रो अलिकति बिग्रेको छ हाम्रो अग्रज बच्चाहरूले। केही समय अघिसम्म पनि घरका सदस्यहरू हरेक साँझ जम्मा भएर अग्रजहरूका कुरा सुन्ने गर्दथे, उहाँहरूसँग भएको राम्रो कुराको ज्ञान लिने गर्दथे। उति बेला अग्रजलाई सबैले सम्मानका नजरले हेर्ने गरेको भए पनि अहिले सबै समान भन्ने भावना बोकेका नयाँ पुस्ताले प्रविधिमा भुलेर अग्रजका कुरा सुन्नै छोडेको र उहाँहरूलाई गर्ने सम्मानमा कमी ल्याएको गुनासो कतिपय अग्रजहरूको रहेको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। कोरोना भाइरसका कारण खस्किएको अर्थतन्त्र उकास्न लुम्बिनी प्रदेशले आगामी आर्थिक वर्षका लागि बजेटको आकार झन बढाएर ल्याएको छ। हामीले आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बाबुराम अधिकारीलाई यस्तो अवस्थामा बजेटको आकार बढाउनुको कारण के हो भनेर सोधेका छौँ। हेरौँ आजका आवाजमा। अब यो अलिकति विगत वर्षहरूको तुलनामा यो वर्ष बजेटको आकार थोरै बढ्यो भन्ने देखिन्छ। त्यो कुरा अब मैले पनि स्वीकार गर्छु। अब यसको दुई तिनवटा कारणहरू छ। पहिलो कारण चाहिँ हामीले जे जस्ता कार्यक्रमहरू योजनाहरू अहिले कार्यान्वयनको चरणमा लगिसकेका छौँ त्यो बहुवर्षीय दायित्व किसिमको सिर्जना भइसकेको छ विगत वर्षदेखि नै। त्यो दायित्व पुरा गर्नलाई पनि हामीले अलिकति बढी बजेटको व्यवस्थापन गर्नुपर्ने एउटा आवश्यकता त्यो पनि रह्यो। अर्को त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले कोभिडको नियन्त्रण उपचारको लागि पनि विगतमा विनियोजन गरिएको रकमभन्दा त्यसलाई बढाएर धेरै बनाएर अलिकति यसलाई प्रभावकारी बनाउनुको लागि अलिक ठुलो साइजमा ल्याउनुपर्ने अर्को पनि आवश्यकता रह्यो। त्यसै गरी अब प्रदेश सरकारले चाहिँ अब कृषिमा सिँचाइमा अलिकति थप बजेट चाहिँ विनियोजन गरेर अब यो क्षेत्रलाई अलिकति अगाडि बढाउनुपर्छ भन्ने कुरालाई पनि प्राथमिकता दियो। त्यसमा पनि हामीले विगतको तुलनामा अलिकति बजेटहरू बढायौँ। यो सबै कारणले गर्दाखेरि अलिकति बजेटको आकार चाहिँ हामीले सोचेभन्दा थोरै बढाए जस्तो भएको छ। तर यसलाई हामी व्यवस्थापन गर्ने गरी सबै हिसाबले विश्लेषण गरेर उपयुक्त आकारकै बजेट छ भन्ने मलाई लाग्छ। यसको स्रोत अनुमान समितिको मिटिङ बसेर हामीले चाहिँ आगामी आर्थिक वर्षमा कतिसम्मको स्रोत चाहिँ प्रदेश सरकारले व्यवस्थापन गर्न सक्ला भनेर विभिन्न दृष्टिकोणले अध्ययन विश्लेषण गरेर यसको भनौँ न एउटा आकार निर्धारण गरिसकेका छौँ। हाम्रो यसको अधिकांश हिस्सा त अब नेचुरली प्रदेश सरकारका स्रोतहरूमध्ये एउटा सङ्घीय सरकारबाट प्राप्त हुने नै मुख्य स्रोत हो। अब हामीले यसपटक चाहिँ आन्तरिक स्रोत परिचालनलाई पनि अलिकति गत अबहरूमा भन्दा अलिकति थप व्यवस्थित गर्ने गरी आन्तरिक आय पनि अलिकति वृद्धि गर्ने खालको व्यवस्थापनहरू पनि गरेका छौँ। त्यस्तै गरी अब सङ्घीय सरकारको कार्यक्षेत्रमा पर्ने केही विषयहरूमा प्रदेश सरकारले लगानी गरेको काम गरिरहेको विषयमा प्रदेश सरकारलाई चाहिँ अलिकति थप स्रोत उपलब्ध गराउने सङ्घीय सरकारतर्फबाट केही विषयहरूमा प्रतिबद्धता पनि व्यक्त भएको छ। त्यसको साथसाथै हामीले वन क्षेत्रबाट पनि यसपटक चाहिँ अलिकति थप आय प्राप्त गर्ने गरी केही नयाँ कार्यक्रमहरू ल्याएका छौँ। अब खोला खोल्सी व्यवस्थापन लगायतका विषयहरू बाट पनि हामीलाई झन्डै 1 अरब जति यो विगत वर्षहरूमा प्राप्त हुने गरेको भन्दा थप आय प्राप्त हुन्छ। त्यस्तै गरी गत वर्षदेखि रोकिएको यो काठ लिलामको कुराहरू पनि आगामी आवामा हामीले सङ्घीय सरकारसँग समन्वय गरेर अगाडि बढाउँछौँ। यो एउटा एक किसिमको नयाँ स्रोतको रूपमा झन्डै 1 अरब जति वन क्षेत्रबाट हामीले थप प्राप्त गर्छौँ भन्ने हामीले विश्लेषण गरेका छौँ। त्यसै गरी नदीजन्य पदार्थको व्यवस्थापनमा पनि हामी गत वर्षहरूको तुलनामा अलिकति अगाडि बढ्छौँ। यसपटक स्थानीय तहहरूले थुप्रै ठेक्कापट्टा पनि लगाइसक्नु भएको छ। अब त्यो कुरा आगामी हावामा पनि निरन्तर जान्छ। यसबाट पनि अलिकति थप स्रोत प्राप्त हुन्छ। त्यहाँबाट पनि झन्डै 1 अरब जति प्राप्त हुन्छ भन्ने हाम्रो अनुमान छ। यसरी आन्तरिक स्रोतहरूलाई पनि बढाइन्छ र त्यस्तै गरी सङ्घीय सरकारसँग प्राप्त हुने स्रोतहरू पनि विगतका वर्षहरूमा भन्दा अलिकति बढेर गएको छ। त्यस कारण स्रोत व्यवस्थापनमा हामीलाई समस्या हुँदैन, हामी त्यसको व्यवस्थापन गर्छौँ।
नेपालमा आज कोरोना भाइरसका 1966 जना संक्रमितहरू थपिएका छन्। गएको 24 घण्टामा 7,569 नमूनाको आरटीपीसीआर परीक्षण गरिएकोमा 1,966 संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कुल संक्रमितको संख्या 6,17,947 पुगेको छ। एन्टिजेन विधिबाट पोजिटिभ पाइएकाहरूको संख्या 24,861 रहेको छ। हाल नेपालमा 59,624 जना सक्रिय संक्रमितहरू रहेका छन्। मन्त्रालयका अनुसार आज थप 4,020 जना संक्रमितहरू कोरोना मुक्त भएका छन्। कोरोनाबाट निको हुनेको दर 99% पुगेको छ। आज थप 44 जना संक्रमितको मृत्यु भएसँगै हालसम्म नेपालमा कोरोना संक्रमणले 8,641 जनाको मृत्यु भएको छ। उत्पादन भएका कुखुरा र अण्डा बिक्री नहुँदा डडेलधुराका कुखुरा व्यवसायी मर्कामा परेका छन्। जिल्लामा लागू गरिएको निषेधाज्ञाका कारण उत्पादित कुखुरा र अण्डा बिक्री नहुँदा कुखुरा व्यवसायी मर्कामा परेका हुन्। निषेधाज्ञा सुरु भएसँगै कुखुराको बिक्रीमा कमी आउँदा व्यवसाय नै सङ्कटमा परेको उनीहरूले बताएका छन्। आमदानी नहुँदा कुखुराका लागि आवश्यक पर्ने दानाको आयातका लागि समेत समस्या भएको व्यवसायी काशीराम भट्टले बताउनुभयो। कुखुरा बिक्री नहुँदा बैङ्कको ब्याज तिर्नका लागि समस्या भएकाले व्यवसायलाई नै निरन्तरता दिनका लागि सहयोग गरिदिन व्यवसायीले आग्रह गरेका छन्। नभए अब गए वर्ष चाहिँ 100 रुपियाँ पिसको दरले बिक्री गरेका हो। अब त्यो अवस्था अझ पनि आउँछ कि जस्तो लाग्दैछ। गुल्मीको अधिकांश खोलाहरूमा मापदण्ड विपरीत नदीजन्य पदार्थको अवैध दोहन रोकिएको छैन। मापदण्ड र वातावरणीय प्रभाव मूल्याङ्कन बिना उत्खनन हुँदा आसपासका बस्ती र खेतहरू जोखिममा पर्दै गएको छ। गुल्मी जिल्लाका खोलाहरूमा ठुला ठुला स्क्याभेटर प्रयोग गरी नदीजन्य पदार्थ दोहन हुने गरेको छ। कानुनी हिसाबले नदीजन्य पदार्थ निकाल्न मेसिन प्रयोग गर्न पाइँदैन, तर कानुन हातमा लिएर नदीजन्य पदार्थ खुलियाम दोहन भएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन अनुसार अहिले उत्खनन भएको क्षेत्रमा 0.5 मिटर गहिराइसम्म मात्र नदीजन्य पदार्थ झिक्न मिल्छ, तर अहिले सरकारी निकाय तथा स्थानीय सरकारको अनुगमन अभावमा खोला 2 मिटरसम्म गहिराईमा पुगेको छ। अनियन्त्रित ढुङ्गा गिटी निकासीले छल्दी खोला गहिरिँदै गएको छ, जसका कारण स्थानीय कृषकको खेतमा कुलोबाट पानी जान सकेको छैन। यसले गर्दा किसानहरूको उत्पादनमा ह्रास आउने भन्दै निराशामा छन्। मेरो खेत चाहिँ नि पारी छ, खेत छ, त्यसलाई चाहिँ यो कुलोला आवश्यक पर्यो। यतापट्टि कुलोलाई असर पर्यो, बाँध हामीले चाहिँ नि उचाल्नलाई गाह्रो परेको छ। खेतमा पानी जान समस्या पर्यो, जान्न खोलो तल भाँसिएको छ, कुलो छैन, अनि मान्छे त्यतिकै दुविधामा छन्। कृषि गर्नको लागि न कुलो छ न केही छ, होइन केही पनि हेर्नु भएको छैन कि मैले। मापदण्ड विपरीत नदीजन्य पदार्थको दोहन स्थल पुगेर गुल्मीका प्रहरी उपरीक्षक गोपाल चन्द्र भट्टराईले यस्ता नदीजन्य पदार्थ उत्खनन हुन नदिने बताउनु भयो। स्थानीय निकायले हामीले यति ठेक्का लगाएका हौँ र यति भन्दा बढी चाहिँ हामीले लगाएको होइन, हाम्रो ठेक्का लगाएको भन्दा बढी यिनीहरूले लिएर गइराखेका छन् भनेर हामीलाई स्थानीय निकायले भनिदिने हो भने हामीलाई कारवाही गर्न सहज हुने थियो। अब एकदमै रोकिन्छ, आजदेखि म यो खन्ने प्रयोजनका लागि उत्खनन गर्ने एक्सकाभेटर जेसिबी लगायतका कुनै पनि इक्विपमेन्टहरू यो नदीभित्र म अब आजदेखि पसाउन दिन्न। यसरी नदीजन्य पदार्थको उत्खनन हुँदै जाने हो भने भएको खोला भासिने र खोला नजिकका खेतबारीहरू मरुभूमिमा परिणत हुने देखिन्छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने,
कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईँले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईँको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सल्यान कालीमाटी गाउँपालिका 5 सिमलेमा निर्माणाधीन नेपाल टेलिकमको टावर निर्माणको काममा चरम ढिलासुस्ती भएको छ। सिमले तथा आसपासमा सेवा विस्तारका लागि टेलिकमले निर्माण सुरु गरेको टावर खडा गरेको एक वर्षभन्दा बढी भइसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। एक वर्ष अघि नै टावर ठड्याउने काम भए पनि अन्य उपकरण जडानका काम हुन नसकेको कालीमाटी गाउँपालिकाका अध्यक्ष दानबहादुर खत्रीले बताउनुभयो। उहाँका अनुसार टावर निर्माणमा ढिलाइ हुँदा स्थानीय सञ्चार सेवाबाट वञ्चित भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्वको जनसङ्ख्याको करिब 21% मानिसलाई हालसम्म कोरोना विरुद्धको खोप लगाइसकिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर 2.50 अर्ब डोज खोप लगाइएको छ। कोरोना विरुद्धका खोप विश्वभर हरेक दिन 3.39 करोड व्यक्तिले लगाइरहेका छन्। तर न्यून आय भएका मुलुकहरूमा 0.8% जनसङ्ख्याले मात्र कम्तीमा एक डोज खोप लगाएका छन्। गरिब मुलुकका नागरिकलाई खोप पाउन अझै समस्या देखिएको छ। यता चीनमा हालसम्म 96.67 करोड भन्दा धेरै व्यक्तिहरूलाई कोरोना विरुद्धको खोप लगाइएको छ। यस्तै कोरोनाको दोस्रो लहरबाट सर्वाधिक असर परेको भारतमा 3.5% पूर्ण तथा 12% आंशिक खोप लगाइएको डब्ल्युएचओले जनाएको छ। अब आर्थिक समाचार। सुन चाँदीको भाउ आज पनि घट्यो। सुनको भाउ आज तोलामा 1,200 रुपियाँ घटेर प्रति तोला 90,800 रुपियाँमा कारोबार भयो। सुनको भाउ हिजो तोलामा 92,000 रुपियाँमा कायम थियो। यस्तै चाँदीको भाउ पनि हिजोको तुलनामा आज 35 रुपियाँले घटेर प्रति तोला 1,305 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। युरोकप फुटबलमा आज 3 खेलहरू हुँदैछन्। युरोकपको समूह चरण अन्तर्गत आजको पहिलो खेलमा अहिले स्वीडेन र स्लोभाकिया खेल्दैछन्। समूह ईमा रहेको दुवै टिम मध्ये स्लोभाकिया लगातार दोस्रो जित निकाल्ने योजनामा रहेको छ। पहिलो खेलमा स्लोभाकियाले पोल्यान्डलाई 2-1 गोल अन्तरले हराएको थियो। स्वीडेनले पहिलो खेलमा स्पेनसँग गोल रहित बराबरी खेलेको थियो। आजै हुने दोस्रो खेलमा क्रोएसिया र चेक रिपब्लिक भिड्नेछन्। दुई टिमबीचको खेल राति 9:45 बजे सुरु हुनेछ। समूह डीमा रहेको क्रोएसिया पहिलो जित निकाल्ने योजनामा रहेको छ। आज हुने तेस्रो खेलमा इङ्ल्यान्ड र स्कटल्यान्डबीच प्रतिस्पर्धा हुनेछ। इङ्ल्यान्ड र स्कटल्यान्डबीचको खेल राति 12:45 बजे सुरु हुनेछ। समूह डीको इङ्ल्यान्ड लगातार दोस्रो जित निकाल्ने योजनामा रहेको छ। अब मौसम। आज देशभर मौसम सामान्यदेखि पूर्ण बदली रही अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यस्तै आज राति देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका 1-2 स्थानहरूमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। वर्षातका कारण सुदूरपश्चिमका पहाडी बस्तीहरू बढी जोखिममा, भिरालो जमिनमा बस्ने नागरिकले उच्च सतर्कता अपनाउन सरकारको आग्रह। अविरल वर्षाका कारण पश्चिम नवलप्रासीका धेरै स्थान जलमग्न, नारायणीमा आएको बाढीले सुस्ता बस्तीमा जोखिम बढ्दै। निषेधाज्ञाको समयमा मासु र अण्डाको माग घटेपछि डडेलधुराका कुखुरा व्यवसाय चिन्तित, आमदानी नहुँदा व्यवसाय नै संकटमा। हालसम्म विश्वभरका करिब 21% मानिसले कोरोना विरुद्धको खोप लगाए, गरिब राष्ट्रका नागरिकले भने खोप पाउने मुस्किल। र युरोकपमा अहिले स्विडेन र स्लोभाकिया भिड्दै, आज हुने दुई खेलमा क्रोएसिया र स्कटल्याण्ड पहिलो जितको रणनीतिमा। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।